Hello guys, tabharlai swagat chha mero YouTube channel ma. Aaja hami sikne chhau Dapog nursery method ko barema. Rice transplanting ko lagi nursery method haru ta dherai chhan, tara jas madhye Dapog nursery method pani aile ko ek important nursery method ma pardacha. त्यसको बारेमा हामी सिक्न गएरेका छौं ल सबैभन्दा पहिला ड्यापोक मेथड कहाँबाट डेभलप भएको भनेपछि फिलिपिन्स भन्ने एउटा देशबाट ड्यापोक मेथड डेभलप भएको हो अनि त्यसैगरी अब हामी बुझ्ने छौं यसको इम्पोर्टेन्सहरु यसको महत्त्वपूर्ण के छ नि त ड्यापोक मेथड हामीले किन ड्यापोक मेथड नै किन युज गर्ने ल यसको फाइदाहरुको बारेमा इट सेभ अलमोस्ट हाफ अफ द टाइम इन रेजिङ सीडलिङ यसले चाहिँ यसले चाहिँ हामीलाई सीडलिङ रेज गर्नको लागि चाहिँ अरु भन्दा चाहिँ के गर्छ त टाइम कम लगाउँछ हाफ टाइम मा चाहिँ के हुन्छ त भने सीडलिङ रेज भइसक्छ हाम्रो चाहिँ आधा समय बाँकी रहन्छ लेस एरिया रिक्वायर 25 टु 30 मिटर स्क्वायर एरिया फर 1 हेक्टर 1 हेक्टर को लागि जम्मा हामी 25 देखि 30 मिटर स्क्वायर एरिया मा पनि के गर्न सक्छौ त यो नर्सरी बेड प्रिपेयर गर्न सक्छौ त्यसैगरी सीडलिङ्स ग्रो एट फास्टर रेट सीडलिङ्स चाहिँ के हुन्छ त भनेपछि एकदम फास्टर रेटमा ग्रो हुन्छ जस्तो अरु नर्सरी मेथडहरुमा हामीलाई कम्तीमा पनि 25 दिन अथवा 30 देखि 35 दिन सम्म सीडलिङ ग्रो हुनमा लाग्छ भनेपछि डेपोक मेथडमा के हुन्छ त भनेपछि सीडलिङ एकदम फास्ट रेटमा ग्रो हुन्छ जस्तै 12 देखि 15 18 दिन सम्ममा यो सीडलिङ चाहिँ रेडी भइसक्छ अब हाउ मच एरिया वी रिक्वायर्ड हामीलाई कति एरिया चाहिन्छ त डेपोक मेथडको लागि त्यसको लागि चाहिँ बेड कुड बी प्रिपेयर अन स्लाइटली रेज मतलब जमिन भन्दा अलिकति माथि लाइक 4 देखि 5 सेन्टिमिटर जमिन भन्दा अलिकति माथि एउटा ओपन फिल्डमा अथवा सिमेन्टेड फ्लोरमा हामी यो बेड चाहिँ प्रिपेयर गर्न सक्छौ अ वर्थ अफ 1 टु 1.5 मिटर हो गाइस यहाँ चाहिँ सेन्टिमिटर भएछ सरी मिटर ह्याज बीन फाउन्ड सुइटेबल कति त भनेपछि चौडा चाहिँ 1 देखि 1.5 मिटर सम्म चाहिँ हामी यसको चौडा राख्न सक्छौ अबाउट 1 मिटर स्क्वायर अफ सीड बेड रिक्वायर 3 केजी अफ सीड एउटा 1 मिटर स्क्वायर मा चाहिँ हामी 3 किलो सम्म सीड चाहिँ के गर्न सक्छौ राख्न सक्छौ 1.5 देखि 3 केजी सम्म भनेर मान्नुको छ है अनि त्यसैगरी स्टेपहरु के छन् त अब ड्यापोक बेड प्रिपेयर गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले के गर्न पर्छ भनेपछि यो भन्दा पहिला चाहिँ सीडलाई भिजाउन पर्छ अनि त्यसपछि सीड चाहिँ भिजाइसकेपछि चाहिँ कभर द सर्फेस अफ द सीड बेड विथ बनाना लिव्स अर प्लास्टिक सीट सीड बेडलाई चाहिँ हामीले जो हामीले 5 सेन्टिमिटर माथि उठाएर बनाएको सीड बेड थियो जमिन भन्दा त्यसलाई चाहिँ हामीले प्लास्टिकले अथवा बनाना लिव्स मतलब केराको पातहरूले त्यसलाई ढाक्ने किन भनेपछि जरा चाहिँ जो सीडलिङ्सको रुट हुन्छ त्यो चाहिँ डाइरेक्ट सोइलसँग कन्ट्याक्टमा नआओस् भनेर चाहिँ हामीले त्यसलाई ढाक्ने त्यसपछि प्लास्टिक सिड भिजाइसकेपछि हामीले त्यसमाथि चाहिँ सिडलिङहरू के गर्ने त मतलब जो स्प्राउटेड सिडलिङ छ हामीले भिजाएको सिड छ त्यसलाई चाहिँ ब्रोडकास्टली मतलब युनिफर्मली के गर्ने हामीले फिजाउने सिड बेडमा त्यसपछि चाहिँ द बेड्स आर किप्ट मोइस्ट कन्स्ट्यान्टली एन्ड प्रेस स्लाइटली 2 to 3 टाइम्स अ डे त्यसपछि हामीले त्यो सिड बेडलाई चाहिँ के गर्ने त भनेपछि मोइस्ट गराइराख्ने दिनमा कम्तीमा पनि 2 देखि 3 टाइम एक दिनमा चाहिँ उसलाई स्मुथ वुडन प्ल्याङ्कले चाहिँ हामीले के गर्ने त थोरै दबाउँदै जाने पहिलो 3 दिनसम्म मात्र है गाइज यो चाहिँ पहिलो 3 दिनसम्म वुडन प्ल्याङ्कले यस्तो चाक्लो एउटा काठको उसले चाहिँ थोरै दबाउने ताकि त्यो सिडले चाहिँ तलको पानीमा मतलब पानीसँग कन्ट्याक्टमा आओस् भनेर चाहिँ यो गरिन्छ त्यसै गरी ड्यापोक नर्सरी बेड अब हामी हेर्छौँ ड्यापोक नर्सरी बेड भनेको के हो त अब यहाँ चित्रमा देखाए जस्तै यो सुरुको चित्र हो गाइज ड्यापोक नर्सरी बेडको लागि चाहिँ फिल्ड सेलेक्सन भइरहेछ त्यहाँ एरिया मतलब कति गर्ने कति गर्ने भनेर काँडछाँड भइरहेछ अनि यो दोस्रो चित्रमा चाहिँ हामी देख्न सक्छौँ यहाँ पछि सिडलिङ मतलब उ गर्नको लागि उठाउनको लागि अनि त्यहाँ चाहिँ पानी जम्मा हुनको लागि सजिलो हुन्छ भनेर यसरी यो मेथड गरिएको छ त्यसै गरी यहाँ डेपोक मेथड देख्न सक्छौँ हामी थर्ड उसमा चाहिँ डेपोक नर्सरी मेथड चाहिँ यसो हुन्छ अनि त्यसै गरी फोर्थ फिगरमा हामी देख्न सक्छौँ यो चाहिँ मतलब फोल्ड गरे जसरी चाहिँ हामी चाहिँ यसलाई के भन्छन् के गर्छौँ त रोल गरेर चाहिँ हामी यसलाई के गर्न सक्छौँ त यसलाई ट्रान्सप्लान्ट गर्न सक्छौँ है यो चाहिँ लास्ट ट्रान्सप्लान्टिङ मेथड हो त्यसै गरी चाहिँ यो चाहिँ प्रोसेसमै हो
When the seedlings attain 2 cm height, seedlings at 2 cm height, we see a constant film of water should be maintained. त्यसैगरी इन अबाउट 12 डेज रुट्स आर वेल डेभलप एन्ड आर ट्विस्टेड टुगेदर 12 दिनमा चाहिँ के हुन्छ त भनेपछि रुटहरू एकअर्कामा जोडिएका हुन्छन् सो द्याट नर्सरी क्यान बी कट इन्टु स्ट्रिप एन्ड रोल लाइक अ म्याट जो चाहिँ रुटहरू मतलब त्यसको जराहरू सिडलिङको जराहरू एकअर्कामा यसरी जोडिएको हुनाले हामीलाई चाहिँ के हुन्छ त भनेपछि कार्पेट जसरी रोल गरेर त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि हामी लैजान्छौँ है जस्तै यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू यसरी डेपोक मेथड प्रिपेयर गरिन्छ अब फाइदा बेफाइदा त सबै चिजको हुन्छ त्यसै गरी डिसएडभान्टेजमा जाउँ है त अब डेपोक मेथडको फाइदा मात्रै होइन हरेक चिजको बेफाइदा पनि हुन्छ त्यसै गरी यसको बेफाइदा के छ त भनेपछि सिड रेट इज रिक्वायर हाई सिड रेट चाहिँ के हुन्छ भनेपछि अरू नर्सरी बेडभन्दा चाहिँ यसमा चाहिँ अलिक धेरै सिड रेट लाग्छ यहाँ ब्राकेटमा छ पनि 2.5 टाइम्स मोर देन अदर बेड अरू बेडहरूभन्दा 2.5 मतलब टाइम्स के हुन्छ त धेरै सिड रेट लाग्छ है यसमा त्यसै गरी सिडलिङ्स बिङ भेरी स्मल एन्ड विक क्यानट बी ट्रान्सप्लान्टेड इन प्रिजेन्स अफ वाटर हाम्रो चाहिँ के हुन्छ जो सिडलिङ्स हुन्छ तिनीहरू चाहिँ एकदम स्मल हुन्छ र विक हुन्छ किनभने यो छिटै हुन्छ छिटै मतलब जाग्छ छिटै ठुलो हुन्छ अरू नर्सरी मेथडमा हुँदा यसमा त्यही भएर चाहिँ के हुन्छ त भनेपछि सिडलिङ्सहरू विक हुन्छ त्यसै गरी 3-4 सिडलिङ्स आर टु बी ट्रान्सप्लान्टेड इन्स्टेड अफ 1 or 2 अरू मेथडमा मतलब जसरी सिडलिङ प्रिपेयर गरेको हुन्छ त्यसमा चाहिँ हामीले एकचोटिमा एउटा या दुईवटा मात्रै सिडलिङ्स राख्न सक्छौँ भनेपछि यसमा चाहिँ 3-4 सिडलिङ राख्नुपर्छ किन त भनेपछि सिडलिङ्सहरू यसमा चाहिँ के हुन्छ त अलि अरू मेथडभन्दा यो ड्यापोक मेथडमा सिडलिङ्सहरू थोरै कमजोर हुन्छ थ्याङ्क यू हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला